कृषि संग संबंधित सरकार वालाहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको बताएका छन्। डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ र केन्द्रीय पशुपक्षी पालन सहकारी संघले मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताएका हुन्। कृषि क्षेत्रमा देशकै निजी क्षेत्रबाट अरबौं लगानी भइराखेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै उनीहरूले निर्णय फिर्ता आग्रह गरेका छन्। त्यो शर्त सहित डेरी उद्योग, पशुपक्षी पालन, मौरी पालन, माछा पालन, फलफुल, तरकारी आदि कृषिमा प्राथमिक तहका उसमा चाहिँ जुन उत्पादनमा सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई खुल्ला गर्ने गरी मिति 77/20 नेपाल राजपत्रमा प्रकाशित सूचनाले यस उद्योग व्यवसायसँग आबद्ध हामी सबै किसान तथा उद्योगीहरूको गम्भीर ध्यान आकृष्ट भएको छ। सरकारले के भन्छन् भने यहाँ स्टार्टअपको कुरा गर्छ, उद्यमी बन्नुपर्छ, विदेशबाट चाहिँ आउनुहोस्, हामी तपाईँलाई चाहिँ सहयोग गर्छ भन्नाले आजको दिनमा चाहिँ हामीलाई चाहिँ उत्साहित गर्नुभन्दा यस्तो किसिमको निरुत्साहित तरङ्ग अपनाएको खण्डमा चाहिँ अप्ठ्यारो हुन्छ। र मलाई के लाग्दछ भने विषयमा प्रवेश नै गर्नु थियो भने किन यो चोर बाटो चाहिँ समात्ने काम गर्यो? आज चाहिँ राजपत्रबाट चाहिँ निकालेर जुन किसिमको काम गरेको छ यसले चाहिँ पक्कै पनि हामी सबै उद्यमी किसान सबै निरुत्साहित भएको छौँ। किसान अभियन्ताले पनि राजनीतिक अस्थिरता र जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शङ्कास्पद तरिकाले कृषिमा वैदेशिक लगानी ल्याउने निर्णय गर्नु गलत भएको बताउनुभयो। कृषि क्षेत्रमा यो विदेशी लगानीहरू आउने कुरा धेरै अगाडिदेखि प्रयास भएको र धेरै किसान सङ्गठनहरूले पनि यो विरोध गर्दै आएको कि यो गलत चिज हो, यसो गरिनु हुँदैन भनेर। तर अहिले पछिल्लो समयमा यो विशेषतः राजनीतिक अस्थिरता र यो जनप्रतिनिधिको सङ्घ चाहिँ नि एउटा प्रतिनिधिमूलक संस्था पनि नभएको सन्दर्भमा विशेष गरेर विशेष निर्णय गरेर मन्त्री परिषदबाट यो खालको हठात रूपमा यस्तो खालको निर्णयहरू किन आयो, यो हामी एकदम आफैमा चाहिँ शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारले कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुला गर्ने निर्णय गरी पुस 20 राजपत्रमा प्रकाशित गरिसकेको छ। राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै थाहा पाएका कृषि क्षेत्रका सरकारवालाहरूले सरकारको यस्तो निर्णय तत्काल खारेज हुनुपर्ने माग गरेका छन्।